नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अल्पमतमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको संकेत, संसदको अङ्कगणित र देशको आवश्यकता फरक हुन सक्ने तर्क, समर्थन फिर्ता लिदेऊ भन्दा पनि नलिएको दाबी। प्रधानमन्त्री ओलीको राजीनामा माग्ने कांग्रेसको निर्णयपछि राजनीतिक परिस्थितिले कोल्टे फेरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको तर्क, अब छिट्टै नयाँ सरकार बन्ने दाबी। राजस्व अनुसन्धानले 1 वर्ष अघि समातेको 72 मेट्रिक टन गुणस्तरहीन चिनी नष्ट गरिँदै चिनी उपभोग गर्न योग्य भनी प्रमाणित गर्ने कर्मचारीहरूलाई भने उन्मुक्ति। अमेरिकी संसद भवन अगाडि आक्रमण, 1 प्रहरी सहित 2 जनाको मृत्यु। आक्रमणबाट प्रहरी अधिकारीकै ज्यान गएपछि सुरक्षा व्यवस्थामाथि प्रश्न, 2 साताभित्रै भएको देशकै चौथो घटना। र ललितपुर मेयर महिला च्याम्पियनसिप T20 क्रिकेट प्रतियोगितामा एफएफ क्लबको विजयी सुरुवात। प्रदेश 1 8 विकेटले पराजित। अर्को खेलमा ललितपुर मेयर्स 11 विरुद्ध सुदूरपश्चिमको जित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफू अल्पमतमा रहेको संकेत गरेका छन्। देशको आवश्यकता अनुसार अङ्कगणित नभएको भन्दै घुमाउरो रूपमा अल्पमत स्वीकार गरेका हुन्। संसद यस्तै हो, कहिले देशको आवश्यकता र संसदको अङ्कगणित फरक पर्न सक्छ। कतिपयले कृत्रिम रूपमा संसदीय अङ्कगणितलाई यताबाट उता सार्छन् र मिलाइदिन्छन्। शनिबार 165 निर्वाचन क्षेत्रका रणनीतिक सडक आयोजनाको शुभारम्भ कार्यक्रममा बोल्दै उनले भने, त्यसैले संसदीय अङ्कगणितले सधैँ राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व गर्दैन। उनले संसदमा अनुपयुक्त ढङ्गले खेल भइरहेको र अनुपयुक्त आकार लिइरहेको आरोप लगाएका छन्। कसैको स्वार्थ केन्द्रित र निर्देशित नभई देशको र विकासको आवश्यकता अहिले रहेको उनले बताए। अहिलेको संसदको गणितले जनताको आवश्यकताको प्रतिनिधित्व नगर्ने उनको तर्क छ। संसद कहिले देशको आवश्यकता र संसदको बारे कहिले कृत्रिम ढङ्गले केही मान्छेहरूले संसदीय अङ्कगणितलाई यताबाट उता उताबाट उता सार्दैछन्। संसदीय अङ्कगणितले राष्ट्रिय आवश्यकताको सधैँ प्रतिनिधित्व गर्छ भन्न सकिँदैन। त्यस्तो भयो भने सार्वभौम जनताबाट संसदीय अङ्कगणित यदि अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले अनुपयुक्त आकार लिइरहेको छ, त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन, त्यस्ता अवस्थामा संसदीय अङ्कगणित देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। प्रधानमन्त्री ओलीले आफूले समर्थन फिर्ता लिदेऊ भन्दा पनि लिन नसकेको बताएका छन्। ओली सरकारलाई समर्थन गरिरहेको नेकपा माओवादी केन्द्रलाई लक्षित गर्दै उनले यस्तो व्यङ्ग्य गरेका हुन्। उनले आफूलाई कसैले हटाउन नसकेको दाबी समेत गरेका छन्। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आज पो मागे हो र प्रधानमन्त्रीको राजीनामा मागे छ। मागे पछि म कसरी दिन सक्छु भने एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ। त्यो भए हटाउनु त, समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ। राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। समर्थन फिर्ता पनि गर्दैन, राजीनामा माग्छ। राजीनामा दिन पछि एकवटाले राजीनामा माग्छ, दिनै पछि प्रधानमन्त्रीको राजीनामा मागेको चाहिँ त्यो अखबारले छाप्छ, तर मेलम्चीको पानी आएको थाहा पाउँदैन। म कसैप्रति लक्षित गरिरहेको छैन, तर प्रवृत्तिको कुरा गरिरहेको छु। प्रधानमन्त्री ओलीले राजीनामा मागे पछि आफूले राजीनामा दिन नसक्ने भन्दै व्यङ्ग्य पनि गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र एमालेका वरिष्ठ नेता झलनाथ खनाल बीच भेट भएको छ। राष्ट्रपति भण्डारी खनाललाई भेट्न शनिबार उनकै निवास डल्लो पुगेकी हुन्। भेटपछि खनालले आफूलाई खुसी लागेको प्रतिक्रिया दिएका छन्। मलाई खुसी लागेको छ, मैले उहाँलाई हार्दिक स्वागत गरे, परिवारको तर्फबाट पनि स्वागत गरे, खनालले आफ्नो निवासमा उपस्थित पत्रकारहरूलाई भने। खनालले अहिलेको वर्तमान परिस्थितिको बारेमा पनि कुरा भएको जानकारी दिए। खनालले पार्टी आन्दोलन एकताबद्ध भएर जाओस्, लोकतन्त्र राम्रो भएर जाओस्, सुदृढ भएर जाओस्, मेरो त्यही चाहना छ भन्नुभयो। उनले भने उहाँले अब पार्टीका पहिलेका नेताहरूलाई सम्झँदै उहाँले
म कहाँ आज आउनु हो, मलाई बडो चाहिँ खुसी लागेको छ। मैले उहाँलाई हार्दिक स्वागत गरेँ, परिवारको तर्फबाट पनि स्वागत गरेँ र उहाँले चाहिँ नि पार्टी आन्दोलन यो एकताबद्ध भएर जाओस्, लोकतन्त्र राम्रो भएर जाओस्, सुदृढ भएर जाओस्, मेरो चाहिँ राष्ट्रपतिको हैसियतले यही चाहना छ भन्ने कुराहरू व्यक्त गरे। उनीहरूबीच खनालको स्वास्थ्य स्थितिको विषयमा पनि कुरा भएको थियो। पछिल्लो समय खनालको स्वास्थ्यमा केही समस्या देखिएको छ। उनी केही समय अघि भारतको राजधानी नयाँ दिल्लीमा उपचार गरेर फर्किएका थिए। राष्ट्रपति भण्डारीले डल्लुमै रहेको इतिहास संशोधन मण्डलको पुस्तकालयको भ्रमण गरेकी थिइन्। त्यसपछि उनी खनाललाई भेट्न पुगेकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसको निर्णयले राजनीतिक परिदृश्य फेरिएको बताएका छन्। शनिबार कपिलवस्तु जिल्ला स्तरीय प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई तौली हावामा सम्बोधन गर्दै उनले अब छिट्टै नयाँ सरकार बन्ने र नयाँ परिस्थिति बन्ने बताएका हुन्। हिजो र आजसम्मको काठमाडौँको राजनीतिक घटनाक्रम अलिकति फेरियो। खास गरी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको तत्काल राजीनामा माग गरेपछि र अर्को सरकार गठनको निम्ति पहल लिने भनेर हिजो निर्णय लिएपछि देशको राजनीतिक परिस्थितिले कोल्टे फेरेको छ प्रचण्डले भने। 7 बजे काठमाडौँ पुगिन्छ र 7 बजे बाट केही मिटिङहरू मैले राखेको थिएँ, तर हिजो र आजसम्मको काठमाडौँको राजनीतिक घटनाक्रम अलिकति फेरियो। खास गरी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी ओलीको तत्काल राजीनामाको माग गरेपछि र अर्को सरकार गठनको निम्ति पहल लिने भनेर हिजो निर्णय गरेपछि देशको राजनीतिक परिस्थितिले कोल्टे फेरेको छ र मलाई साथीहरूले आज कपिलवस्तु नजानुहोस्, अब नयाँ सरकार गठनमा तपाईले तुरुन्तै पहल लिनुपर्छ भन्नुभएको थियो। कपिलवस्तु बरु पछि गए पनि हुन्छ भनेर पनि मलाई भन्नुभएको थियो। शुक्रबार राति बसेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको महिना दिनभन्दा धेरै भए पनि प्रधानमन्त्रीले पदत्याग गरेर मार्ग प्रशस्त नगरेको भन्दै कांग्रेसले उनको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको थियो। सरकारले देशभरका 165वटा निर्वाचन क्षेत्रमा सडक पूर्वाधार आयोजना बनाउने उद्देश्यसहित निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम सुरु गरेको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त कार्यक्रमको औपचारिक सुरुवात गरेका हुन्। प्राथमिकताका आधारमा छनौट भएका 165वटा निर्वाचन क्षेत्रका रणनीतिक सडक आयोजनाहरू 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले आगामी 3 वर्षभित्रमा थप 2210 किलोमिटर सडक निर्माण सम्पन्न भइसक्ने बताए। यी आयोजनाहरूको लागत 57 अर्ब 10 करोड रुपैयाँ बराबर अनुमान गरिएको छ। त्यस्तै अहिले सडक पूर्वाधार निर्माणको कामले अपेक्षित गति लिइरहेको पनि मन्त्री नेमाङको भनाइ छ। अहिले दैनिक औसत 6.5 किलोमिटर बाटो र 2वटा पुल बनिरहेका छन्। 1 वर्षमा सडक विभागले मात्रै 3500 किलोमिटर सडक कालोपत्रे, 3300 किलोमिटर ग्राभेल र 1600 किलोमिटर नयाँ ट्र्याक खुलेको छ भने 628 पुल निर्माण गरेको छ उनले भने। संघीयताको कार्यान्वयनपछि संघ सरकारको कार्यक्षेत्रमा रहेका 80वटा राजमार्गहरूको निर्माण र स्तर उन्नतिले राम्रो गति लिए पनि सोचे अनुरूप काम हुन नसकेको मन्त्री नेमाङले बताए। राजस्व चुहावटको कसुरमा राजस्व अनुसन्धान कार्यालय पथलैया बाराले 1 वर्ष अघि समातेको 72 मेट्रिक टन चिनी अन्ततः नष्ट गरिने भएको छ। राजस्व अनुसन्धान विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले उक्त चिनी गुणस्तरहीन रहेको पत्र पठाएपछि नष्ट गर्न लागि हो। चिनी समातिएको 1 वर्षपछि नष्ट गर्ने निर्णय भए पनि यसअघि उक्त चिनी उपभोग गर्न योग्य भनी प्रमाणित गर्ने कर्मचारीहरूलाई भने उन्मुक्ति दिइएको छ। नेपाल लाइभले पहिलो पटक गत जेठ 25 गते 3 महिनादेखि 72 मेट्रिक टन चिनी राजस्व अनुसन्धानको नियन्त्रणमा गुणस्तरबारे 2 थरी रिपोर्ट आएपछि अन्यल शीर्षकमा समाचार प्रकाशित गरेको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तरहीन चिनीलाई खान योग्य भने प्रमाणित गरेपछि यस विषयमा अध्ययन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले एक छानबिन समिति बनाएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको चिनीको गुणस्तर परीक्षण सम्बन्धमा गठित छानबिन समितिमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव नारायण प्रसाद रेग्मी, संयोजक तथा पशु सेवा विभागका तत्कालीन महानिर्देशक डाक्टर वंशी शर्मा र कृषि तथा पशुपक्षी विकास मन्त्रालयका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत प्रमोद कोइराला सदस्य थिए।
यो छानबिन समितिले मन्त्रालयलाई बुझाएको अध्ययन प्रतिवेदनमा चीनीको गुणस्तर परीक्षणमा लापरवाही गरेको र गुणस्तर परीक्षणको झुटो रिपोर्ट तयार पारेकाले विभागकी तत्कालीन महानिर्देशक मतिना वैद्य जोशी सहित 3 कर्मचारीलाई कारबाही गर्न सिफारिस गरेको छ। कारबाहीको सिफारिस भएका कर्मचारीहरूमा तत्कालीन महानिर्देशक जोशी सहित उपमहानिर्देशक राकेश त्रिपाठी र वरिष्ठ खाद्य अनुसन्धान अधिकृत कृष्ण राई पनि थिए। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको संसद भवन अगाडि भएको आक्रमणमा एक प्रहरी अधिकारी सहित 2 जनाको मृत्यु भएको छ। घटनामा केही घाइते भएका छन्। आक्रमणबाट प्रहरी अधिकारीकै ज्यान गएपछि सुरक्षा व्यवस्थामाथि प्रश्न उठाइएको छ। अहिले संसद भवन वरपर सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। आक्रमणपछिको प्रतिरक्षामा प्रहरी अधिकारीले पनि गोली चलाएका थिए। गोली लागेर कार चालकको ज्यान गएको खबरमा उल्लेख छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बुधबार मात्रै लस एन्जल्सको दक्षिणमा अवस्थित अरेन्ज नगरमा भएको आक्रमणमा एक बालकसहित 4 जनाको मृत्यु भएको थियो। घटनामा अन्य 2 जना घाइते भएका थिए। गोलीबारी 2 साताभित्रै भएको देशकै चौथो घटना हो। गत साता अमेरिकाकै कोलोराडो राज्यको बाउल्डर स्थित सुपरमार्केटमा भएको गोलीकाण्डमा 10 जनाको ज्यान गएको थियो भने त्यसको 1 सातापछि मात्र एटलान्टाका 3 वटा मसाज पार्लरमा गोली हानेर 6 जना एसियाली मूलका महिलाको ज्यान गएको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। सुदूरपश्चिम प्रदेशले ललितपुर मेयर महिला च्याम्पियनशिप T20 क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। शनिबारदेखि सुरु भएको प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले ललितपुर मेयर्स 11 टिमलाई पराजित गरेको हो। त्रिवी क्रिकेट मैदानमा भएका खेलमा ललितपुर विरुद्ध सुदूरपश्चिम प्रदेशले 7 विकेटको जित निकालेको हो। 108 रनको मध्यम चुनौती पछ्याउँदै ब्याटिङ गरेको सुदूरपश्चिमले 19 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य भेटायो। सुदूरपश्चिमका लागि मन्जु बगटेले सर्वाधिक 41 रन बनाइन्। त्यस्तै डोली भट्टले अभिजित 22, रेवती धामीले 18 र कविता जोशीले 10 रन जोडिन्। बलिङतर्फ सुमन खतिवडा र आरती बिडारीले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ललितपुर मेयर्स 11 ले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 107 रन बनायो। ललितपुरका लागि कञ्चन श्रेष्ठले 63 रनमा अभिजित रहिन्। त्यस्तै सुमन खतिवडाले 16 र अस्मिना कर्माचार्यले 13 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिम प्रदेशका कविता कुवर, ऋतु कनौजिया र सम्झना खड्काले समान 1-1 विकेट लिए। यसअघि पहिलो खेलमा भने एफएफ क्लबले प्रदेश 1 लाई 8 विकेटले पराजित गरेको थियो। आजबाट सुरु भएको प्रतियोगिता 28 गतेसम्म त्रिवी क्रिकेट मैदानमा सञ्चालन हुनेछ। 5 टिम रहेको प्रतियोगितामा ललितपुर मेयर्स 11 सँगै सशस्त्र प्रहरी बलको एफएफ, सुदूरपश्चिम प्रदेश, प्रदेश 1 र लुम्बिनी प्रदेश छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अल्पमतमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको संकेत। संसदको अङ्कगणित र देशको आवश्यकता फरक हुन सक्ने तर्क। समर्थन फिर्ता लिदेऊ भन्दा पनि नलिएको दाबी। प्रधानमन्त्री ओलीको राजीनामा माग्ने कांग्रेसको निर्णयपछि राजनीतिक परिस्थितिले कोल्टे फेरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको तर्क। अब छिट्टै नयाँ सरकार बन्ने दाबी। राजस्व अनुसन्धानले 1 वर्ष अघि समातेको 72 मेट्रिक टन गुणस्तरहीन चिनी नष्ट गरिँदै चिनी उपभोग गर्न योग्य भनी प्रमाणित गर्ने कर्मचारीहरूलाई भने उन्मुक्ति। अमेरिकी संसद भवन अगाडि आक्रमण, 1 प्रहरी सहित 2 जनाको मृत्यु। आक्रमणबाट प्रहरी अधिकारीकै ज्यान गएपछि सुरक्षा व्यवस्थामाथि प्रश्न। 2 साताभित्रै भएको देशकै चौथो घटना। र ललितपुर मेयर महिला च्याम्पियनशिप T20 क्रिकेट प्रतियोगितामा एफएफ क्लबको विजयी सुरुवात। प्रदेश 1 8 विकेटले पराजित। अर्को खेलमा ललितपुर मेयर्स 11 विरुद्ध सुदूरपश्चिमको जित। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।